सो गाइस प्रोफेसनल तरिकाले गेमिङ लोगोहरू कुनै पनि सोसल मिडियाको लोगो युट्युब च्यानलको लोगोहरू बनाउन चाहनुहुन्छ थम्बनेल बनाउन चाहनुहुन्छ यी एप्लिकेसनबाट तपाईँले कभर फोटोहरू स्टोरीहरू थम्बनेलहरू फुल एचडी फुल क्वालिटीमा सजिलैसँग तपाईँहरूले बनाउन सक्नुहुन्छ सो गाइस जाम मोबाइल स्क्रिन टिच न्यूज कंप्यूटर ट्रिप्स मोबाइल ट्रिप्स अनबॉक्सिंग लेटेस्ट न्यूज ट्रैवलिंग ब्लॉगिंग फोटोग्राफी वीडियोग्राफी वाच लर्न इन्जॉय सो गाइस फाइनली मोबाइल स्क्रिनमा आइसकेपछि मैले अलरेडी एप्लिकेसन डाउनलोड गरिसकेको छु तपाईँले अन्त्यमा भनेछु स्किप नगरेर हेर्नु होला अन्त्यमा प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला यी एप्लिकेसनबाट प्रोफेसनल तरिकाले गेमिङ लोगो गेमिङ च्यानल लोगोहरू तपाईँहरू सोसल मिडिया कुनै पनि च्यानलको लोगोहरू सजिलैसँग एडिट गरेर तपाईँहरू बनाउन सक्नुहुन्छ वान क्लिकमै सोसल मिडियाको कुनै पनि पोस्टहरू तपाईँ सजिलैसँग स्टोरीहरू यो एप्लिकेसनबाट बनाउन सक्नुहुन्छ कभर फोटो थम्बनेल आइकनहरू पनि सजिलैसँग तपाईँहरूले बनाउन सक्नुहुन्छ सो गाइस फाइनली म लोगोमा क्लिक गरेँ लोगोमा क्लिक गरिसकेपछि हेर्नु त धेरै थरीका डिजाइनिङ लोगोहरू छ तपाईँहरूले यसलाई एडिट गरेर आफ्नो नेमहरू राखेर एक क्लिकमै फ्रीमै बनाउन सक्नुहुन्छ धेरै लोगोहरू छ तपाईँलाई जुन मनपर्छ त्यो चुज गर्नु होला यही बनाउनु पर्छ भन्ने कुनै छैन मैले कुनै एक एडिट गरेर देखाउने छु थर्ड लाइनको मैले क्लिक गरेँ त्यसपछि सिआरएन भनेपछि तपाईँ आफ्नो च्यानलको गेमिङ च्यानलको कुनै पनि च्यानलको नेमहरू राख्नु होला मैले डी लेखेँ किनकि मेरो स्मार्ट दिपेन्द्र मेरो युट्युब च्यानल नेम हो त्यसपछि यहाँ गएर तपाईँहरूले ए छ एमा क्लिक गर्नु होला गरिसकेपछि यहाँबाट कलर चुज गर्नु होला जुन कलर मनपर्छ त्यो चुज गर्नु होला मैले गरेँ गरिसकेपछि यो सार्नु होला सारिसकेपछि तपाईँहरूले यहाँ इफेक्ट भने चाहिँ इफेक्टमा गएर 3D पनि चुज गर्न सक्नुहुन्छ स्याडोहरू सब चुज गर्नु होला जुन मनपर्छ त्यही राख्नु होला मैले स्याडो यसमा चुज गरेँ गरिसकेपछि क्लिक गरेर तपाईँहरूले कलर पनि चेन्ज 3D कलर पनि चेन्ज गर्न सक्नुहुन्छ जुन मनपर्छ त्यही राख्नु होला कलरहरू मैले कुनै एक चुज गरेँ त्यसपछि म ब्याक गइसकेपछि तपाईँले गेमिङ भनेपछि गेमिङको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ एडिट पनि गर्न सक्नुहुन्छ नाम चेन्ज गर्न चाहनुहुन्छ भने एडिट अप्सनमा एडिटमा क्लिक गरेर नामहरू चेन्ज गर्नु होला लेखेँ मैले गेम्स लेखेँ एडिट गरेर यसमा सेम तरिकाले तपाईँहरूले एडिट गरेर त्यसपछि यहाँ गएर कलरहरू पनि चुज गर्न सक्नुहुन्छ मैले रेड व्हाइटै राखेँ त्यसपछि बोल्ड बनाउनुलाई बोल्ड पनि राख्न सक्नुहुन्छ त्यसपछि इफेक्टहरू पनि यहाँबाट इफेक्टहरू पनि गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ जुन इफेक्ट मनपर्छ त्यो इफेक्टहरू राख्नु होला मैले कुनै इफेक्ट राखेँ राखिसकेपछि इफेक्टको कलरहरू पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ जुन मनपर्छ त्यो चुज गरेर यहाँबाट कति चाहिन्छ त्यो अनुसार राख्नु होला फाइनल भइसकेपछि तपाईँले लोगोको कलरहरू पनि चुज गर्न चाहनुहुन्छ भने लोगोमा क्लिक गर्नु होला त्यसपछि 4वटा कलर छ लोगोमा त्यसमा कुन कलर राख्ने आफूले चुज गर्नु होला मैले व्हाइटमा रेड राख्न रेड राखेँ हेर्नु त कसरी चेन्ज भयो त्यसमा फेरि लोगोमा क्लिक गरेर ब्ल्याकको ठाउँमा तपाईँले व्हाइट राख्न चाहनुहुन्छ व्हाइटमा क्लिक गर्नुभयो भने यस्तो हुन्छ ब्ल्याक ठिक छ रेडको ठाउँमा हेर्नु त कलरहरू पनि यसरी चुज गर्नु सक्नुहुन्छ ब्ल्याक ठिक छ त्यसपछि फाइनल भइसके तपाईँहरूले डाउनलोड अप्सनमा क्लिक गर्नु होला डाउनलोड अप्सनमा गरेर सेभ इमेज गर्नु होला सेभ इमेजमा सेभ गर्नु होला सेभ गरिसकेपछि अटोमेटिक ग्यालरीमा सेभ भइहाल्छ हेर्नु त डाउनलोड भयो सेभ यो डिजाइन भने सेभ भइसकेपछि ग्यालरी सो गाइस यसरी नै फाइनली तपाईँले आफ्नो एक क्लिकमै प्रोफेसनल तरिकाले गेमिङ लोगोहरू कुनै पनि लोगोहरू एडिट गर्न सक्नुहुन्छ त्यसरी नै ग्यालरीमा सेभ भइहाल्छ अटोमेटिक त्यसरी नै तपाईँले डिजाइनिङहरू गर्न सक्नुहुन्छ धेरै थम्बनेलहरू एकदम राम्रो कभर फोटोहरू पोस्टहरूको लोगोहरू सबै यसमै पाउन सक्नुहुन्छ यदि तपाईँले बनाउँदा बाइचान्स केही भयो भनेर तपाईँ केही भयो भनेपछि डिजाइन छ डिजाइनमा गइसकेपछि हेर्नु त तपाईँ जति बनाएको यही डिजाइनमा बस्छ सो गाइस प्ले स्टोरमा गइसके सर्च गर्नु होला सर्च गरिसकेपछि हेर्नु त कन्भा ग्राफिक लोगो मेकर भनेपछि फर्स्टमा आछ यसमा क्लिक गर्नु होला गरिसकेपछि डाउनलोड गर्नु होला धेरै राम्रो एप्लिकेसन छ हेर्नु त यसको 100 मिलियन जनाले डाउनलोड गरेर युज छ 4.6 स्टार दिएछ एकदम राम्रो एप्लिकेसन छ डिजाइनिङको लागि सो गाइस यो एप्लिकेसन कस्तो लाग्यो भिडियोलाई लाइक गर्नु होला सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुभएको छ स्मार्ट दिपेन्द्र युट्युब च्यानललाई फेरि सब्स्क्राइब गर्नु होला